यो अर्को क्वेसनमा जाऊँ है त। अब हामी चाहिँ न्युमेरिकल बेस्ड हेर्छौँ। अब यहाँ के दिएको छ भन्दाखेरि 2 ओम होइन, 2 ओम अनि 3 हेनरी अनि 4 ओम चाहिँ अब रेसिस्टर छ होइन। सो यो आउटपुट भोल्टेज, यो इनपुट भोल्टेज। अब हामीलाई ट्रान्सफर फङ्सन भनेपछि हामीले के भनेको थियो भन्दा ट्रान्सफर फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि आउटपुट बाई इनपुट हो नि त होइन। सो अब यसमा कुन होला त, यो होइन। सो हामीले निकाल्नु पर्यो। अब त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि ल अब हामी जाउँ है त। अब यसको लागि हामीले के गरेछौँ भन्दाखेरि अब यसमा हेरौँ है त। अब सिरिज रेसिस्टेन्स यसको कति छ भन्दाखेरि ल मैले यसलाई चाहिँ ल अब यहाँ हेर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्दा चाहिँ अब के देखिन्छ भन्दाखेरि जस्तो अब होइन। सो सिरिज रेसिस्टेन्स हाम्रो के छ ल हेर्नु त। 2 ओम भने चाहिँ 2 + 2 कति भयो त 4 ओम होइन। इन्डक्टर रेसिस्टेन्स कति छ त 3 हेनरी। 3 हेनरीको ल्याप्लास अफ 3 हेनरी भनेपछि हामीले स्पेसल्ली कति लेख्छौँ त भन्दा 3s होइन। त्यसपछि यसको 4 होइन। सो टोटल सिरिज इम्पिडेन्स कति भयो त भन्दाखेरि यसको यो सिरिज इम्पिडेन्स हाम्रो कति छ त 4 + 3s होइन। अब प्यारलल कम्बिनेसन छ किनभने अब यो सर्किट हाम्रो के छ प्यारलल छ भनेपछि अब यसको प्यारलल कन्डिसन त टोटल सिरिज इम्पिडेन्स 4 + 3s इज इन प्यारलल विथ 4 ओम रेसिस्टर्स होइन। सो युजिङ भोल्टेज डिभिजन हामीले के पाउँछ भन्दाखेरि आउटपुट भोल्टेज हाम्रो कति आउँछ भन्दाखेरि ल होइन। सो आउटपुट भोल्टेज भनेको हाम्रो एचएस भनेको कति हो त भन्दाखेरि V0/Vs होइन। सो अब हाम्रो हेर्नु त V0 भनेको कति छ त 4। अब त्यो भनेको कति छ त 8 + 3s हो। अब यसले हामीले अब यसलाई चाहिँ अब हामीले नर्मलाइज गरेर यसलाई सिङ्गल राख्नलाई हामीले के गर्छौँ त 3 कमन लिन्छौँ अनि यो हुन्छ s + 8/3 हो होइन। सो अब यसैले अब मैले नर्मली लेख्दाखेरि के लेख्छु त भन्दाखेरि अब यसलाई नै मैले यहाँनिर इक्वल्स टु 4/3 टाइम्स s + 8/3। सो हाम्रो एन्सर कुन रहेछ त भन्दाखेरि अब हेरौँ त कुन हो त 4 नम्बर इज द एन्सर होइन। सो हाम्रो 4 नम्बर चाहिँ के रहेछ त एन्सर रहेछ होइन। ल अब हामी अर्को क्वेसनमा जाउँ है त। अब यसमा चाहिँ क्यालकुलेट ट्रान्सफर फङ्सन इन द गिभन सर्किट। अब पहिला सुरु सल्भ गर्नु पऱ्यो कि। अब सल्भ गर्दाखेरि अब हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि ल यसको मैले यहीँनिर राखेँ एन्सर हो। ल अब हेरौँ है त। अब इन द ट्रान्सफर फङ्सन है त। अब हामीले ट्रान्सफर फङ्सन अब हामीलाई के छ भन्दाखेरि V0/Vs होइन आरसी सर्किटको हो नि त। अब हामीले के गर्छौँ भन्दा वी रिप्लेस क्यापेसिटर्स बाई द इम्पिडेन्स जेडसी इक्वल्स टु 1/SC होइन। सो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब इम्पिडेन्स अफ द क्यापेसिटर होइन। सो अब सिरिज क्यापेसिटर्स के छन् त भन्दा अब यो 2 फ्यारेड हो नि त। सो अब यसलाई टप सिरिज क्यापेसिटर भनेको 1/2s। अब प्यारलल क्यापेसिटर हाम्रो के छ त 4 फ्यारेड र 2 फ्यारेड होइन। सो इम्पिडेन्स लेख्दा चाहिँ 1/4s र 2s होइन। अब यसको इक्विभ्यालेन्ट हामीले निकाल्दाखेरि कति गर्छौँ त भन्दाखेरि यसको इक्विभ्यालेन्ट क्यापेसिटर चाहिँ जेड इक्विभ्यालेन्ट इक्वल्स टु 1/4s + 1/2s होइन हो। सो अब प्यारलल क्यापेसिटर्सको हाम्रो के हुन्छ 4 + 2s भनेपछि कति आउँछ त यो जेड इक्विभ्यालेन्ट गरेर 6s हो प्यारलल क्यापेसिटर्समा है। प्यारलल क्यापेसिटर्सको इम्पिडेन्स चाहिँ हाम्रो कति छ त 1/6s हो। ल
अब टोटल सिरिज इम्पिडेन्स हाम्रो कति छ त 5 प्लस 1/2s छ होइन। अब हामीले के गर्नु पर्यो त टोटल इम्पिडेन्स क्यान बी सोर्स भनेको जेड टोटल भनेको कति भयो त अब यसमा हेर्नु त 5 प्लस 1/2s प्लस जेड इक्विभ्यालेन्ट। अब जेड इक्विभ्यालेन्ट अब भोल्टेज डिभाइडर रुल लाउनु पर्यो कि अब भोल्टेज डिभाइडर रुलले के भन्छ होइन। भोल्टेज डिभाइडर रुलले कसको भोल्टेज यसको एक्रसको भोल्टेज निकाल्नलाई मैले यसको एक्रसको भोल्टेज है टोटल भोल्टेज इन्टु इनपुट भोल्टेज इन्टु अब कसको आफ्नो रेसिस्टेन्स बाई अरूको प्लस आफ्नो रेसिस्टेन्स हो। अरूको रेसिस्टेन्स भनेको 5 प्लस 1/2s हो। सो अब जेड इक्विभ्यालेन्ट भनेको हाम्रो कति आउँछ त यहाँ हेर्नु त जेड इक्विभ्यालेन्ट भनेको 1/6s छ होइन। अब डिनोमिनेटरमा अब हाम्रो के छ 5 प्लस होइन 1/2s प्लस 1/6s छ होइन। अब यिनीहरूलाई तपाईँले मल्टिप्लाई गरेर कति पत्ता लगाउनुहुन्छ भन्दाखेरि अब यसको इनपुट भोल्टेज हाम्रो दिएकै छ। अब V2/V1 निकाल्ने भने अब यसलाई सल्भ गर्ने भने हामीले ठ्याक्कै कति 0 पोइन्ट यसलाई सल्भ गरेर होइन यसलाई सल्भ गरेर हेर्नु भने तपाईँहरूले कति पाउनुहुन्छ भन्दाखेरि ठ्याक्कै 1/6s चाहिँ ठ्याक्कै कति आउँछ भन्दा 15s² प्लस 2 यहाँबाट हेर्नु है 3s हो। अब 3 to the 6 अब कति आउँछ त भन्दाखेरि यो सो 0.5s/15s² प्लस 2 होइन। अब हामीले यसमा चाहिँ अब s कमन निकाल्ने भने कति आउँछ भन्दाखेरि ल हेर्नु त 0.5s/s² लाई मैले गरेँ भने 15 प्लस 2/s² हो। सो s क्यान्सल भयो। सो आउँछ कति त भन्दा 0.5/15s प्लस 2/s। सो अब हामीले यहाँनिर एन्सर हेर्दाखेरि यसमा सबैभन्दा क्लोजेस्ट म्याचिङ एन्सर हाम्रो कुन छ भन्दाखेरि अब हामीले हेर्दाखेरि अब सायद हाम्रो 0.5 कति आएको थियो 0.5 भनेपछि 0.5 आएको थियो होइन 0.5 15s² प्लस 2 लाई चाहिँ हामीले सिम्प्लिफाई गर्यो भने एज पर अप्सन स्केलिङ हामीले कति पत्ता लगाउँछौँ त भन्दाखेरि